Subscribe now and press नीति कार्यक्रममा ठोस आयोजन योजनाको अभाव छ। स्वास्थ्य सामग्री तत्काल पर्याप्त प्रबन्धन गर्न, पीसीआर परीक्षणको दायरा व्यापक रूपले समुदाय स्तरमा पुर्याउन, विभिन्न क्षेत्रका लागि आवश्यक राहतको व्यवस्थित प्याकेज ल्याउन र विदेशमा अप्ठ्यारो परेका नेपाललाई स्वदेश फर्काएर मापदण्डयुक्त क्वारेन्टाइनमा व्यवस्थित रूपले राखेर पछि पश्चात घर पुर्याउने व्यवस्था मिलाउनु सरकारसँग माग गर्न चाहन्छु। घर फर्किन चाहने, अल्पत्रमा परेका खाडी मुलुक लगायतका विदेशमा रहेका नेपालीहरूलाई सुरक्षित रूपले नेपाल फर्काएर यिनको व्यवस्था गर्नु सरकारको कर्तव्य हो। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ। सरकारका 2 पहिलेका नीति कार्यक्रम हेरेर आफै लज्जित बन्नुपर्ने स्थिति छ। त्यो बेला 1 वर्षभित्र बनाउँछु भनेको गौतम बुद्ध एयरपोर्ट बनेको छैन। 3वटा मुख्य राजमार्ग छेउ बनाउँछु भनेको 765 केबी ट्रान्समिसन लाइन, निजगढ एयरपोर्ट निर्माणको प्रतीक्षामा छन्। अहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका 7वटै प्रदेशका प्रमुख सहरमा विद्युतीय बस सेवा सञ्चालन ल्याइने जस्ता केही सपना पूरा नभई बिना कुनै तुष्टिकरण तुलिएका छन्। यी त केही उदाहरण मात्र हुन्। 2 वर्ष पहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका नै कतिपय योजना र कार्यक्रम अहिले पनि पुनरावृत्ति गरिएका छन्। यसले नीति कार्यको कार्यान्वयन कति फितलो छ भन्ने कुरा देखाएको छ। विकासको गति गजबले अगाडि बढेको दावी गर्ने सरकारलाई न्यून पुँजीगत खर्चको अवस्थाले जिस्काइरहेको छ। राजनीतिक प्रचार सुविधाका लागि जे पनि गर्छु भन्ने जस्तो सस्तो प्रवृत्ति मौलाएको छ। यसले नीति तथा कार्यक्रमका विश्वसनीयता र उच्च गरिमा हराएको छ। वर्तमान सरकार समस्यालाई ठिकसँग हेर्न सकिरहेको छैन। यो अप्ठ्यारोको गम्भीरता बुझिरहेको छैन। विगत 2 वर्षका कार्यक्रम अहिले पनि दोहोरिएका छन्। अहिले पनि गुरु योजना बनाएर कार्यक्रम ल्याएको थिएन। अहिले फेरि त्यसरी नै दोहोरिएका छन्। यसले खर्चको लक्ष्य धेरै राख्ने सङ्केत मिलेको छ। राजस्वको यो वर्षको लक्ष्य समेत नभेटिएको परिप्रेक्ष्यमा पुराना योजना पनि दोहोऱ्याइरहने र महामारीसँग लड्ने नयाँ खर्च पनि छुट्याउने हो भने यो सबैका लागि स्रोत कहाँबाट आउँछ? यसले निजी क्षेत्रलाई दोहन गर्ने, उनीहरूलाई ब्याङ्कबाट उपलब्ध हुने पुँजी सरकारले आन्तरिक ऋण उठाउने, जथाभावी वैदेशिक ऋण लिने गलत नीतितर्फ जान्छ। नीति तथा कार्यक्रममा सरकारले सुशासन, शान्ति सुरक्षा कायम गरेको, भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ। बालिका निर्मला पन्तको बलात्कार हत्या भएको 2 वर्ष पुग्दैछ। यो अपराधिक घटनाका प्रति सरकार उदासीन तर गैरजिम्मेदार व्यवहारले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारले दावालाई चुनौती दिएको छ। यो त एक प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता अपराधका अनेकौं घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको छ।
भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सेक्युरिटी प्लेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु जग हर्साउने विषय होइन र। कोरोना महामारीको बेला अत्यावश्यक सामग्री औषधि समेतमा भ्रष्टाचार गरिएको भन्ने प्रश्न उठ्नु, त्यसमा छानबिन हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचारजन्य घटनाको बचाउमा उत्रिने र उन्मुक्ति दिने जस्ता घटनाले सुशासन र सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको स्पष्ट पुष्टि हुन्छ। उल्टै सरकार सम्प्रेषण गर्न सञ्चार माध्यम सामाजिक सञ्जाललाई अस्तित्व फैलाएको आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ। उहाँको तहबाट यो अभिव्यक्ति आउनु एकातर्फ दुःखद थियो भने अर्कोतर्फ प्रेसको स्वतन्त्र भूमिकालाई कुण्ठित गर्ने नियत समेत थियो। कोरोनाले मुलुकका सबै क्षेत्रलाई अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ। त्यसका अल्पकालीन दीर्घकालीन प्रभाव रहनेछन्। सरकारको नीति तथा कार्यक्रम समस्या समाधानतर्फ उन्मुख छैन। देशभित्र उद्योग धन्दा निर्माण क्षेत्रमा प्रभाव र विदेशमा बेरोजगारीबाट देश फर्किने ठुलो सङ्ख्या बेरोजगारीको समस्या भयावह रूपले बढ्ने देखिन्छ। यसलाई संशोधन गर्न सम्बोधन गर्न सरकारसँग इच्छा शक्ति, क्षमता, इमान्दारी र दूरदर्शिताको अभाव छ। सरकारको दावा विपरीत संहिताको कार्यान्वयनमा सरकार उदासीन रहेको छ। प्रदेश सरकारका संविधान प्रदत्त अधिकारको उपयोग गर्न प्रदेश सरकारहरू संविधान प्रदत्त अधिकारको उपयोग गर्न वञ्चित भएका छन्। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने संयन्त्रहरू, अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद जस्ता निष्क्रिय छन्। प्रदेशका राजनीतिक नेतृत्वले सङ्घीय सरकारसँग व्यवस्थित समन्वय नभएको गुनासो गरेका छन्। हस्तकला, कृषिमा आधारित साना उद्योगहरू नकारात्मक रूपमा प्रभावित भएका छन्। आत्मनिर्भर र धेरै ठुलो रोजगारीको माध्यम भनेको कुखुरा पालन, मत्स्य पालन, मह, केरा, तरकारी, फलफुल उत्पादन तथा प्रशोधन गर्न उद्योगमा परेका असर, तिनलाई दिनुपर्ने राहतको उल्लेख छैन। ती उद्योगमा आधारित व्यक्तिले रोजगारी गुमाउने आन्तरिक मन्दीका कारण उद्योग धराशायी भई देशभित्र आर्थिक असमानता थप बढ्ने स्थिति छ। सरकार अहिले पनि उद्योग, रेमिट्यान्स आदि क्षेत्रमा कोरोनाबाट भएको प्रारम्भिक क्षति अनुमान गर्न सकेको छैन। त्यसैले राहत पाउनुपर्ने उद्योगीलाई प्रोत्साहित गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छैन। सरकारसँग निर्यात बढाउने विश्वसनीय नयाँ योजना छैन। सरकारले सञ्चालन गरेका रोजगार योजनाहरूको गुणस्तर, स्रोत परिचालनको तरिकामा गम्भीर प्रश्न उठेको छ। विगतमा सञ्चालन गरिएका प्रधानमन्त्री रोजगार योजनाले देशको सम्पत्तिको दुरुपयोग भएको पनि आम जनता र सञ्चार माध्यममा व्यापक विरोध गरिएको छ। दिगो पूर्वाधार निर्माणका लागि दिनुपर्ने वैदेशिक ऋणलाई कार्यकर्ता पोस्टे काममा खर्च भइदिएको स्वीकार्य हुन सक्दैन। अहिले कोरोनाबाट व्यापक रूपमा प्रभावित भएको क्षेत्र पर्यटन पनि हो। पर्यटन प्रवर्धन सम्बन्धी कुनै नीति आएको छैन। केही एयरपोर्टको निर्माण मर्मत मात्र दिगो गुणस्तरीय पर्यटनको स्रोत होइन।
सबैभन्दा बढी राहत चाहिएको पर्यटन क्षेत्रमा पुराना सामान्य किसिमका विषयको पुनरावृत्ति बाहेक कुनै नवीन सोच योजना छैन। राष्ट्रिय गौरवमा परेका योजनाको अवधि लागत दुवै बढेको छ। सरकारले उच्च प्रविधि प्रयोग गरेर सडक बनाउन सकेको छैन। सही योजनाको छनौट, विकास कार्य गुणस्तर, निर्माण क्षेत्रमा निर्माणको क्षमता वृद्धिमा ध्यान दिएको छैन। ऊर्जा क्षेत्रको कार्यक्रमले निजी क्षेत्रलाई व्यवस्था गरेको छ। कैयौं योजना महामारीले पीडित छन्, त्यसलाई राहत वा अन्य कुनै व्यवस्था गरेको छैन। यस्तो अप्ठ्यारो बेलामा पनि सरकार मितव्ययीको पक्षमा देखिएन। यो सरकार आफैले गठन गरेको आयोगको मितव्ययिता सिफारिस समेत लागू गर्न तयार छैन। वैदेशिक ऋण निरन्तर बढिरहेको छ। सरकार मितव्ययी हुनु र वैदेशिक ऋणका निम्ति पारदर्शी हुन आवश्यक छ। नेपाली भूमि अतिक्रमण, खास गरेर डिम्पिया, धुरा, लिपुलेक, कालापानी बारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्र राष्ट्र भारत, चीन दुवै मुलुकले सन् 2015मा गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुक बीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री भएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माण बारे छिमेकी मुलुक मित्र राष्ट्र चीनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ। अघिल्लो सरकारले गरेका हालै समयको सबभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसीसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित गर्ने पनि हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। अन्तमा यो वर्षको नीति तथा कार्यक्रमले मुलुकलाई प्रगतिको बाटोमा लैजाने सृजनशीलता देखाउन सकेको छैन। आवश्यक नीति तथा कार्यक्रमको अभाव छ। पुराना कार्यक्रम दोहोरिएका छन्। राजस्वमा आउने कमीले कुनै प्रभावबारे केही बोलेको छैन। अहिलेको महामारीले पार्ने बहुआयामिक प्रभावबारे नीति तथा कार्यक्रम बोल्न सकेको छैन। नेपाली समाज कोरोनाले पार्ने नकारात्मक प्रभावको अल्पकालीन दीर्घकालीन समाधान उचित उपायको खोजी गर्न सकेको छैन। म सरकारलाई बजेट व्यवस्थापनमा सबै कुरालाई गम्भीरतापूर्वक ध्यान दिन सुझाव दिन चाहन्छु। अहिले यो सदन मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने यो कोरोना अत्यन्तै डरलाग्दो भाइरस हो। यसको चाहिँ भ्याक्सिन आउने कुराको निश्चित छैन। त्यसैले सबै नेपालीहरूले आवश्यक डिस्टेन्समा रहेर आफ्नो र परिवारको मात्रै होइन समाजको स्वास्थ्यको ध्यान राख्न पनि म अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रो पार्टीको तर्फबाट, हाम्रो संसदको तर्फबाट आउने संशोधन प्रस्ताव आउने नै छ भन्ने पनि म चाहिँ नि यो सदनमा जानकारी दिन चाहन्छु। तपाईँ यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा एकल र संयुक्त रूपमा 5 वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै यथास्थानबाटै बोल्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य श्री दुर्गा पौडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। सम्मान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपतिज्यूले जेठ 2 गते प्रस्तुत गर्नुभएको दुईटै सदनलाई सम्बोधन गरेर दिनुभएको वक्तव्यमा नीति कार्यक्रममा मैले आफ्नो संशोधन राखेको छु। त्यसमा विशेष गरिकन यो संशोधन, यो नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा त्यसलाई हेर्दै जाँदाखेरि समाजवाद उन्मुख भनेर त्यसमा उल्लेख छ, तर त्यो शब्द मात्रै उल्लेख छ। समाजवाद उन्मुखको निम्ति कुनै कार्यक्रम, ठोस कार्यक्रम राखिएको छैन। कम्तीमा पनि समाजवाद उन्मुखको निम्ति क्रान्तिकारी भूमि सुधार, हदभन्दा बढी जमिनहरूलाई सरकारले बिना मुआब्जा अधिग्रहण गरी भूमिहीन किसानहरूलाई वितरण गर्ने एउटा त्यो कार्यक्रम ल्याएको भए पनि धेरै हदसम्म केही समाजवाद उन्मुख कार्यहरू अगाडि बढ्न थालेको महसुस हुन सक्थ्यो होला जनतालाई। तर त्यो शब्दमा मात्रै रहेको हुनाले त्यसलाई, त्यो संशोधनमा मैले यो भूमिहीन किसानहरूलाई बिना मुआब्जा त्यो हदभन्दा बढी जमिनलाई अधिग्रहण गरेर त्यो बिना मुआब्जा अधिग्रहण गरी त्यो भूमिहीन किसानलाई वितरण गर्नुपर्छ भन्ने त्यो संशोधन राखेको छु। त्यसमा त्यो सँगसँगै अहिले त्यो नीति कार्यक्रममा केमा जोड दिएको छ भने अहिले कोभिड-19 ले जुन समस्या उत्पादन गरेको छ देशमा, त्यो समस्यालाई मध्यनजर गर्दै अहिले ठुलो संख्यामा भारत लगायतका विदेशका मुलुकहरूबाट नेपाली जनता, नेपाली नागरिकहरू फर्किँदैछन् र त्यसले गर्दाखेरि उनीहरूलाई उत्पादनसँग जोड्नको निम्ति अहिले अब आउने दिनमा आर्थिक संरचनामा धेरै ठुलो सङ्कट पैदा हुने र त्यस सँगसँगै विदेशबाट अथवा आयात हुने थुप्रै आर्थिक ऋण सहयोगहरू जुन छ त्यस्तातिर मध्यनजर गर्दै अहिलेको त्यो भयावह स्थितिमा स्वदेशकै आन्तरिक स्रोतहरूलाई परिचालन गर्ने भन्ने जुन ध्येयको साथ राखिएको विषय छ त्यो सकारात्मक छ। त्यसैले त्यो आन्तरिक स्रोतहरूलाई परिचालन गर्दा मुख्य गरिकन मैले त्यो स्रोत परिचालन गर्नुपर्ने जरुरी छ। त्यो मुख्य गरिकन दुईटा स्रोत अहिले तत्कालीन रूपमा हामीले प्रयोग गर्न सक्ने र त्यो प्रभावशाली किसिमले त्यसलाई प्रयोग गरेर लैजानको निम्ति यो संशोधन राखेको छु। त्यसमा एउटा स्थानीय पूर्वाधार विकास कोषलाई हामीले यो कोभिड-19 को समस्या, जुन समस्या सिर्जना भएको छ त्यसलाई समाधान गर्न र विदेशबाट आउने नेपालीहरूलाई श्रमसँग जोड्नको निम्ति, विकाससँग जोड्नको निम्ति त्यो रकमलाई यतातिर खर्च गर्नको निम्ति संशोधन राखेको छु। र त्यो सँगसँगै अर्को यो प्रादेशिक संरचना जो अनुत्पादक छ, जो अनुत्पादक किसिमको अनावश्यक अनुत्पादक ठुलो पैमानामा धनराशि खर्च भइरहेको छ, त्यसलाई प्रादेशिक संरचना, संघीयताको प्रादेशिक संरचना सहित संघीय राज्यलाई खारेज गरी र त्यसको ठुलो धनराशि यता यो कोभिड-19 ले उत्पादन गरेको समस्या र त्यसको समाधानको निम्ति र यहाँको विकासको निम्ति त्यो ठुलो धनराशिलाई प्रयोग गर्नको निम्ति तत्काल संघीयतालाई खारेज गर्दै र त्यो खारेजीको निम्ति संविधानमा तत्काल संशोधनको निम्ति आवश्यक कदमहरू चाल्नको निम्ति संशोधन राखेको छु। सम्मान्य सभामुख महोदय, यसै गरिकन स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाउनु पर्ने जरुरी छ। उनीहरूलाई अधिकार सम्पन्न बनाउँदै संविधानकै मौलिक अधिकारको सूचीमा स्थानीय तहलाई समावेश गरेर जानुपर्छ भनेर संशोधन राखेको छु। यसै गरिकन विदेश स्थित प्रवासी
विदेशमा रहेका नेपाली र प्रवासी नेपालीहरूलाई सम्बन्धित देशमै रहेकै देशमा मतदानको अधिकार सुनिश्चित गर्नको निम्ति सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश जाहेर गरिसकेको हुनाले उक्त आदेशलाई व्यवस्थापन कार्यान्वयन गर्नको निम्ति सम्बन्धित ठाउँमै नेपालीहरूलाई विदेश स्थित नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नको निम्ति त्यो व्यवस्था मिलाउनको निम्ति मैले संशोधन राखेको छु। सम्मान्य सभामुख महोदय, यसै गरिकन अहिले विदेशी वा बहुराष्ट्रिय पुँजीमाथि नियन्त्रण गरेर मजदुर, किसान, महिला, दलित, अल्पसंख्यक र फरक क्षमता आदिका हक हितको संरक्षणको निम्ति ठोस योजना बनाएर राख्नुपर्छ भनेर मैले संशोधन राखेको छु। त्यसै गरिकन लिम्पियाधुरा, कालापानी र लिपु लेक समेतको अतिक्रमित भूमिलाई नीति कार्यक्रममा समावेश भए अनुसार त्यसलाई पछि अब नक्सामा ल्याउने कुरा जुन छ त्यो सकारात्मक छ। र त्यो सँगै अर्को कुरा म के जोड दिन चाहन्छु भने त्यो जमिनलाई हामीले संयुक्त राष्ट्र सङ्घमा गएर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा लैजानुको साथै हामीले विश्व जनमत समेत जुटाउनको निम्ति पहल गर्नुपर्ने, त्यसमा जोड दिनको निम्ति मैले संशोधन राखेको छु। विगतमा हामीले जब संविधानको घोषणा गरेका थियौँ त्यो बेला छिमेकी मुलुक भारतका प्रधानमन्त्री मोदीले धेरै विश्वभर नै त्यहाँ भएको असन्तुष्टिलाई क्षेत्रमा पनि अहिलेको अवस्थामा हामीले विकास नीतिलाई कसरी लैजाने भन्दाखेरि केन्द्रीकृत विकास नीतिलाई अहिले हामीले बदलेर जानुपर्ने जरुरी छ। विकेन्द्रित सन्तुलित विकास नीतिलाई अगाडि बढाउनु पर्दछ। अहिले पहुँचको भरमा जुन ठाउँमा मन्त्री छन् त्यही ठाउँमा मात्रै विकास हुने जुन केन्द्रीकृत एक प्रकारको हाम्रो परम्परावादी विकास नीति छ त्यसलाई बदलेर जानुपर्ने जरुरी छ। र त्यो नीतिकै आधारमा त्यो सिस्टमले नै त्यो विकास पाउने सन्तुलित विकास नीति, विकेन्द्रितमा आधारित सन्तुलित विकास नीतिलाई अगाडि लैजानुपर्ने यो आजको आवश्यकता हो। र त्यसैले त्यो आवश्यकतालाई मध्यनजर गर्दै मैले त्यो संशोधन राखेको छु। सम्मान्य सभामुख महोदय, अहिले भारत लगायत थुप्रै स्थानहरूमा विदेशहरूमा नेपालीहरूको धेरै ठुलो बिचल्ली छ यो कोभिड-19 को कारण। त्यसैले ती सिमानामा रहेका नेपाली लगायत त्यो बिचल्लीमा परेका नेपालीहरूलाई मान्य सदस्यहरू, अब संयुक्त संशोधनका मूल संशोधनकर्ता मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनेट। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट 2077-78 को वार्षिक नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 मा, सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076 मा संशोधन प्रस्तावित गर्यौं। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले ठान्न नसक्ने उच्चाकांक्षाको दस्तावेज बनेको छ यो। उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुँदा नम्बर 19 र 231 मा म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता
र स्थायित्वका लागि पत्रकारलाई, सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेको छ। पत्रकार र सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस्, अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। सरकारले अहिले पनि बुँदा नम्बर 11 मा गएर परिपूर्ण लोकतन्त्र भन्छ। सिधै लोकतन्त्र भन्न सरकारलाई कठिनाइ छ। हामीले यो लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा बनाएको संविधान हो। सरकार बिर्सिनुहोस्, लोकतन्त्रका अगाडिका सबै विशेषणहरू लोकतन्त्र हो। लोकतन्त्रको बाटोबाट अगाडि हिँड्ने प्रतिबद्धता खोजेको छ नेपाली जनताले। त्यही आजको माग पनि हो। इतिहासकै सर्वाधिक कठिन परिस्थितिमा छौँ। विध्वंसकारी स्वास्थ्य चुनौती झेल्दैछौँ। यसकारण 2029 को विश्वव्यापी भयानक मन्दीभन्दा पछिको सबैभन्दा ठुलो आर्थिक सङ्कटमा हामी पर्दैछौँ। त्यति मात्रै होइन, अझ यो सङ्कट गहिरिँदै गयो भने अभूतपूर्व आर्थिक सङ्कट साबित हुन सक्नेछ भन्ने जानकारहरूको, विज्ञहरूको प्रेडिक्सन छ। दुनियाँको कुल ग्राहस्थ उत्पादनमा 60 देखि 90 खर्ब डलर अर्थात् 73 नीलदेखि 1 पद्म नेपाली रुपियाँ सङ्कुचन हुन सक्छ भन्ने आकलन छ। 30 करोड भन्दा बढीको रोजगारी प्रभावित हुन सक्छ भन्ने आकलन छ। थप 10 करोड भन्दा बढी मानिस चरम गरिबीको रेखाभन्दा मुनि जान सक्छन्। अलिकति सङ्कट गइरह्यो भने त्यो सङ्ख्या 50 करोड भन्दा माथि हुन सक्छ भन्ने दुनियाँभरिको आकलन छ। भोकमरी दोब्बर हुने अनुमान छ। 1 अर्ब 60 करोड भन्दा बढी अनौपचारिक क्षेत्रमा 1 अर्ब 60 करोड भन्दा बढी मानिसहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। तिनको रोजगारी, तिनको जीवन सबैभन्दा बढी प्रभावित हुनेछ। हामीलाई थाहा छ के अरे औपचारिक क्षेत्रमा पनि निकै ठुलो प्रभाव छ, तर त्योभन्दा निकै गुणा गहिरो प्रभाव अनौपचारिक क्षेत्रमा हुन्छ। हाम्रो मुलुकमा अनौपचारिक क्षेत्रमा, कृषिमा, दैनिक ज्यालादारीमा काम गर्ने मानिसको ठुलो सङ्ख्या छ। तिनको गरिबी हरेक दिन हामीले अझ चरम अवस्थामा पुग्ने परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो परिस्थिति नहोस्, हामी सबैको प्रयत्न त्यही हुनुपर्छ। नेपालमा पनि अनुमानभन्दा 160 अर्ब सानो कुल ग्राहस्थ उत्पादनको आकार हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा विप्रेसनको आम्दानी 140 अर्ब घट्ने अनुमान छ। यसरी जम्मा 3 खर्ब हामीले सोचे भन्दा, अघिल्लो वर्षको प्रोजेक्सन भन्दा 3 खर्ब सानो आकारको कुल खर्च गर्न सक्ने आम्दानी हुनेछ। त्यो भनेको हरेक नेपालीको 10,000 नेपाली रुपियाँ बराबरको, प्रति व्यक्ति 10,000 रुपियाँ वार्षिक रूपमा खर्च गर्ने सक्ने आम्दानी घट्नेछ। WHO ले पहिले भनेको थियो अप्रिलको बिचमै 1500 देखि 10,000 मानिस नेपालमा सङ्क्रमित हुनेछन् भनेर। अहिले पछिल्ला दिनको आँकडा हेर्ने हो भने 1500 को सङ्ख्या नाग्ला भन्ने चिन्ता छ। देशभित्र पनि मृत्युवरण गर्न थालिसक्नु भएको छ। देश बाहिर झन्डै 100 जनाको ज्यान गएको छ। दस्तावेज यति कमजोर दस्तावेज छ कि हाम्रो ज्यान जोगाउन सफल भएका छौँ भनेर दस्तावेजले भन्छ। यो चुनौती अझ बाँकी छ, त्यो स्वीकार गर्न सकेन दस्तावेजले। अर्थमन्त्रीजीले हिजो भने भनेर आएको छ 1% थप गरिबीको रेखा मुनि पुग्नेछन् भनेर। 1% होइन, हेक्का रहोस्, 5% भन्दा बढी मानिसहरू गरिबीको रेखा मुनि पुग्छ र डर छ अलिकति सङ्कट गहिरियो भने स्वास्थ्यको समस्या अझ बढ्यो भने गएको 25-30 वर्षमा हामीले मेहनत गरेर गरिबीको रेखाबाट बाहिर उकासेका मानिसहरू फेरि चरम गरिबीको बिचमा बाँच्न बाध्य हुनेछ। स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढ्ने आज सर्वथा हामीसँग बाटो नभएको सरकारको नीति कार्यक्रमले देखाउँछ। पर्यटनको क्षेत्र प्रभावित छ। दुनियाँमै 1/3 रोजगारी पर्यटन क्षेत्रको प्रभावित हुनेछ भन्ने छ। हामी कहाँ पर्यटकको सङ्ख्या आउन बन्द भयो। आउन बन्द मात्रै होइन, 1-1.5 वर्ष के हुन्छ थाहा छैन। कृषिमा, शिक्षामा, निर्माण व्यवसायमा अनि सबै उद्योग व्यवसाय सेवा सबै क्षेत्र प्रभावित छ। यातायातको क्षेत्र प्रभावित छ। खुद्रा र थोक बजार बिक्रीको व्यवस्था प्रभावित छ। यी सबैका कारणले सेयर बजार अहिलेसम्म खुल्न सकेका छैन। 2 दिन खुल्यो, ठेक्न नसकेर बन्द हुनुपर्ने बाध्यता सृजना हो। यो सबै चिजलाई ध्यान दिएर हामीले उद्धारको, राहतको कार्यक्रम अगाडि लिएर आउनुपर्नेछ। यस्तो बेलामा झन्डै 3 घण्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो। संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिगत हो, अर्को व्यक्तिको सुरक्षा होइन। संसद
एउटा मौरीलाई फैलियो भने पुरै घारमा कोरोना फैलिन्छ, पुरै घारलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो। अनि यो ठाउँमा 3 घण्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन। मैले भन्ने आवश्यक छ। त्यति मात्रै होइन, सरकारले आज यस्तो अवस्थामा नीति र कार्यक्रम प्रस्तुत गरिरहेछ। हाम्रो सीमा अतिक्रमण भएको छ। सरकारको नीति कार्यक्रम हेर्दा लाग्छ कि अब कागजको नक्सामा चाहिँ सरकारले सीमा फर्काउँछ, साँच्चै चाहिँ फर्काउन सक्दैन। त्यही बहानाको लागि नीति कार्यक्रमको पुछारमा सीमा अतिक्रमणको विषयमा लेखिया छ। 63 पाना लामो यो नीति र कार्यक्रममा एउटा कसैको म पढ्दै थिएँ, खालि लेखिया छ अघिल्लो वर्ष र यो वर्ष नीति र कार्यक्रम केही उस्तै केही दुरुस्तै। त्यसैले म यसलाई फेरि वाचन गर्न चाहन्न। यसका एक एकवटा बुँदा पढ्नु उचित पनि छैन, आवश्यक पनि छैन। त्यो गर्नु सट्टा म बरु केही अरू कुराहरू राख्न चाहन्छु। खालि यति हो। उदाहरणका लागि सरकार भन्छ कृषि उत्पादकता 10 वर्षमा दोबर गर्छु। प्रशासनिक गुरु योजना आउँछ, पानी जहाजको कुरा गर्छ, रेल मार्गको, विमानस्थलको, खानेपानीको, पूर्वाधार निर्माणको हुँदा अहिले के गर्ने होइन 2049 मा नेपाल समुन्नत राष्ट्र बन्छ भनेर नेपाली जनतालाई आज बाँच्न गाह्रो भएको छ। आज नेपाली जनता आहतमा छ। कोरोनाको कहरबाट कसरी बाँच्ने छ, सरकार 2049 मा के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा लिएर आउँछ। योभन्दा ठुलो संवेदनहीनताको परिचय केही पनि हुन सक्दैन। स्वास्थ्यको क्षेत्रले सुधार खोजेको छ। हिजो गोविन्द केसीको हडतालको बेलामा हामीले भन्यौँ त्यहाँ वेलमा आएर यसो नगर्नुहोस् भनेर सरकार सुन्न तयार भएन। आज म भन्छु कि सरकारले यी सबै अवसरलाई गुमाउनु हुँदैन। आज दुःख छ, तर दुःखकै बेला अवसरहरू देखिन्छ। ती अवसरहरूलाई निर्माण गर्ने हो। अवसर निर्माण गर्ने कुराका लागि सरकारले नागरिक पीडामा छ बुझ्नु पर्यो। अब हामी खाली कागज लिएर अगाडि बसौँ। अब जनतालाई तत्काल राहत दिनलाई के काम गर्न सकिन्छ त्यतातर्फ जाउँ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। विश्वव्यापी मन्दीले अमेरिकामा रुजवेल्टलाई जन्मायो, गृहयुद्धले लिङ्कनलाई जन्मायो। ठिक बाटोमा हिँडेन भने जर्मनीमा हिटलरको उदय भयो, इटलीमा मुसोलिनीको उदय भयो, स्पेनमा फ्रान्कोको उदय भयो। सरकारले आज छान्ने बाटो छ कसको बाटोमा हिँड्ने भनेर। अहिले दोष अर्कोलाई पन्छाएर यसको जिम्मा छ र उसको जिम्मा छ भनेर हिँड्न पाइँदैन। मैले यति भन्छु कि अरू दोहोऱ्याएर भन्दैन। सरकारलाई कठिनाइ त छ देखाएको छु। घुस रकमका लागि मोलमोलाई गर्नेलाई पन्छाउन नपाउँदै स्वास्थ्य उपकरणमा अनियमितता गर्नेलाई बेहोर्नुपर्छ यो सरकारले। देशको सीमा जानकारी नहुनेको अन्तर्वार्तामा हैरानीमा पर्नुपर्छ यो सरकार। अनि सीमा अतिक्रमण गरेर सडक बनाउन थालेको जानकारी नदिने बेहोर्नुपर्छ। यति चाहिँ भन्छु प्रधानमन्त्रीज्यू, नेपाल सरकार कि अरूलाई दोष पन्छाएर उम्किन पाइँदैन। ह्यारी ट्रुमन अमेरिकाका राष्ट्रपति थिए। उनले भने उनको डेस्कमा एउटा लेखिएको सिल रहन्थ्यो, द बक स्टप्स हियर। दोष अर्काका हुँदैन, अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन। प्रधानमन्त्री जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ हो। मैले जाने थिइनँ, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ, केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ। कोरोनाको कहरबाट मुक्तिका लागि कठिनाइ हुन सक्छ। त्यसैले मैले दोहोऱ्याएर भन्न चाहन्छु, कहिलेकाहीँ जीवनमा केही घटित हुन्छ जसले हामीलाई आफ्ना प्राथमिकताहरू धेरै स्पष्ट रूपमा बुझ्नलाई मद्दत गर्छ। पहिचान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको, ज्ञानी मानिसको पहिचान हो। प्रधानमन्त्री ज्ञानी बन्नुहोस्, प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्। त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुहोस्। त्यो जनताको Subscribe now and press